कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवादिदेव महादेव का चरण रूपी कमल मा वंदना गर्दै संपूर्ण श्रोतागणहरूका भक्तजनहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गत पार्वती खण्डको अबको प्रसंग सुरुवात हुन्छ। इन्द्रले भने समयको प्रवाहसँगै ममाथि धेरै ठूलो संकट आइलागेको छ, त्यो काम तिमी बाहेक अरू कसैले पूरा गर्न सक्दैन। दाताको परीक्षण अनि कालमा सुरवीरको परीक्षण युद्ध भूमिमा मित्रको परीक्षण आपत्ति आइलागेको समयमा र स्त्रीहरूको कुलको परीक्षण अति असमर्थ भएको समयमा हुन्छ। यसै गरी सङ्कटका समयमा विनम्रताको परीक्षण तथा अप्रत्यक्षमा सत्य र स्नेहको परीक्षण गरिन्छ। यस समयमा मलाई आइलागेको विपत्ति तिमी बाहेक अरूले टार्न नसक्ने भएकाले आज तिम्रो परीक्षण गर्ने समय आएको छ। यो मेरो मात्र नभएर सबै देवताको कार्य हो। यस्तो इन्द्रको कुरा सुनिसकेपछि कामदेवले भने संसारमा को उपकारी र को देखावटी मित्र छ भन्ने कुरा आफूले निश्चय गर्ने विषय हो। जसले सङ्कटका समयमा धेरै कुरा गर्छ त्यसले कुनै काम गर्न सक्दैन। तर पनि म तिमीलाई केही भन्छु सुन, जसले तिम्रो राज्य खोज्ने अभिलाषा लिएर कठोर तपस्या गरिरहेको छ म निश्चित रूपमा त्यसको तपस्यालाई व्यवधान उत्पन्न गराइदिन्छु। जसबाट जुन काम पूर्ण हुन सक्दछ त्यो काम त्यसैलाई गर्न लगाउनु बुद्धिमानी हुन्छ। मेरा लागि योग्य कुनै काम भए मलाई भन। तब इन्द्रले भने मैले आफ्नो मनमा जुन काम सिद्ध गर्ने अभिलाषा लिएको छु त्यो तिमीबाट मात्र पूर्ण हुन्छ। त्यसका विषयमा यथार्थ रूपमा बताउँछु, ध्यानपूर्वक सुन। ब्रह्माबाट आश्चर्यजनक वरदान पाएर पराजित गर्न नसकिने भएको तारकासुरले सबैलाई दुःख दिइरहेको छ। यस समयमा उसले समग्र संसारलाई पीडित बनाइरहेको छ। त्यसका कारणले एक पटक पटक धर्मको विनाश भइरहेको छ। त्यसबाट सबै देवता र ऋषिहरू ज्यादै दुखी भएका छन्। देवताहरूले पहिले आफ्नो समग्र शक्ति लगाएर युद्ध गरेका थिए, तर त्यस समयमा सबैका अस्त्र शस्त्र बेकार भए। त्यस समयमा वरुणको पासो छिनेर गयो भने विष्णुको सुदर्शन चक्र पनि निष्फल भयो, किनकि विष्णुले उसको घाँटीमा प्रहार गरेको त्यो चक्र त्यहीँ अड्कियो। त्यसै गरी ब्रह्माले शिवजीबाट उत्पन्न भएको बालकबाट मात्र त्यसको वध हुने बताएका छन्। यसै कारण यो कार्य तिमीले जसरी भए पनि पूर्ण गर्नै पर्दछ, किनकि यो कार्य सम्पन्न भएपछि हामी देवता ज्यादै सुखी हुनेछौँ भने सम्पूर्ण मनुष्यहरूले पनि चयनसँग बस्न पाउनेछन्। यो पूर्ण गर्नै पर्दछ। यस समयमा भगवान् शिव हिमालय पर्वतमा तपस्या गरिरहनु भएको छ। उहाँ कामवासनाको वशभन्दा बाहिर हुनुहुन्छ। मैले सुनेको कुरा अनुसार पार्वतीले आफ्नो पिताको आज्ञा अनुसार आफ्नी दुईवटी सङ्गिनी सहित रहेर भगवान् शिवको नजिकमा बसेर उहाँको सेवा गरिरहेकी छन्। उनले भगवान् शिवलाई पतिका रूपमा पाउनका लागि यो प्रयास गरेकी हुन्, तर भगवान् शिवले आफ्नो मनलाई संयमित बनाउनु भएको छ। जुन कार्य गर्दा उहाँमा पार्वती प्रति धेरै रुचि उत्पन्न हुन सक्दछ त्यही कार्य गर्नु पर्दछ। कामदेवले भने मैले यो कार्य सम्पन्न गर्नेमा कुनै प्रकारको द्विविधा छैन। इन्द्रसँग यस प्रकारका कुरा गरिसकेपछि शिवको मायाद्वारा यथार्थ रूपमा मोहित भएका कामदेव त्यो कार्यको दायित्व वहन गरेर आफ्नी पत्नी र बसन्त सहित ज्यादै प्रसन्नतापूर्वक भगवान् शिवले तपस्या गरिरहनु भएको ठाउँमा गए। ती कामदेवले त्यहाँ पुगेर भगवान् शिवमाथि आफ्नो बाण प्रहार गरे। त्यसपछि भगवान् शिवको मन पार्वतीप्रति आकर्षित भएकाले उहाँमा विचलन उत्पन्न भयो। आफ्नो धैर्य भङ्ग हुन लागेको देखेर ज्यादै आश्चर्यचकित हुनुभएका भगवान् शिवले मनमा नै चिन्तन गर्न थाल्नुभयो, म उत्तम तपस्या गरिरहेको थिएँ,
त्यसमा कसरी व्यवधान आयो र कुन दृष्टले मेरो मनमा यस्तो प्रकारको विकार उत्पन्न गराइदियो। ब्रह्माजीले भन्नुभयो, आफ्नो मनमा यस प्रकारको चिन्तन गरेर भगवान शिव शङ्कालु दृष्टिले सबैतिर हेर्न थाल्नुभयो। यसरी हेर्दा उहाँले आफ्नो देव्रेतिर बाण ताकेर उभिएका कामदेवलाई देख्नुभयो। ती कामदेव आफ्नो घमण्डको आडमा रहेर फेरि आफ्नो अर्को बाण प्रहार गर्न चाहन्थे। त्यसै समयमा कामदेवलाई देखेर भगवान शिव धेरै रिसाउनुभयो। अर्कातिर आकाशमा बाण सहितको धनुष लिएर उभिएका कामदेवले भगवान शिवमाथि आफ्नो अचोक बाण प्रहार गरे, जसलाई पन्छाउन ज्यादै कठिन थियो। तर भगवान शिवमा त्यो अचोक बाणको कुनै प्रभाव परेन, अर्थात् त्यो निष्फल भयो। भगवान शिवलाई प्रहार गरेको आफ्नो अस्त्र निष्फल भएको देखेपछि कामदेव धेरै डराए। उहाँलाई आफ्नो अगाडि देखेर डरले काँपिरहेका कामदेवले तत्कालै इन्द्रसहितका देवताको स्मरण गरे। आफ्नो प्रयास असफल भएको देखेपछि कामदेव डरले ज्यादै व्याकुल भएका थिए। यसरी कामदेवले स्मरण गरेपछि इन्द्रसहितका देवताले तत्कालै त्यहाँ आएर शिवलाई प्रणाम गर्दै उहाँको स्तुति गरे। यसरी देवताहरूले स्तुति गरिरहेकै अवस्थामा भगवान शिवको निधारको बिचमा रहेको तेस्रो आँखाबाट तत्कालै ज्यादै ठुलो आगो निस्कियो। त्यसको ज्वाला माथितिर उडिरहेको थियो। त्यो आगो धन्केर बल्न थालेकाले त्यसको कान्ति प्रलयकालीन आगो जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो आगो तत्कालै आकाशतिर उफ्रिएर भुइँमा खसेर चारैतिर फैलियो। देवताहरूको मुखबाट क्षमा गर्नुहोस् भन्ने शब्द निस्कन नभ्याउँदै त्यो आगोले कामदेवलाई जलाएर भस्म पारिदियो। ती कामदेव भस्म भएपछि धेरै दुखी भएका देवता ज्यादै व्याकुल हुँदै डाँको छोडेर रुन थाले। त्यस समयमा चित्त विकार सम्पन्न भएकी पार्वतीको शरीर सेतो भएकाले उनी आफ्ना सङ्गिनी सहित आफ्नो पिताको घर गइन्। यसरी कामदेव भस्म भएको देखेपछि रति केही समयसम्म चेतनाविहीन भइन्। आफ्नो पतिको मृत्यु भएकाले उनी मरे जस्तै भएकी थिइन्। त्यसको केही समयपछि होसमा आएकी रतिले विलाप गर्दै भनिन्, आहो अब म कहाँ जाउँ, के गरौँ, देवताहरूले यो के गरेका हुन्। मेरो उन्मत्त पतिलाई बोलाएर उनलाई मृत्युको मुखमा हालिदिए, यहाँ यो के भयो। यसरी अनेकौँ विलाप गरिरहेकी रतिले हात घोडा भुइँमा बजार्दै आफ्नो कपाल लुच्न थालिन्। उनको यस्तो विलाप सुनेर त्यहाँ भएका जीव तथा रुख लगायत स्थावर प्राणी पनि धेरै दुखी भए। यसै समयमा इन्द्रसहितका देवताले शिवको स्मरण गर्दै रतिलाई आश्वस्त पार्ने सिलसिलामा भने, तिमीले कामदेवको शरीरको अलिकति खरानी राखेर डर परित्याग गरिदेऊ। भगवान शिवले कामदेवलाई फेरि जीवित गराइदिनुहुनेछ र तिमीले आफ्नो पति पाउनेछौ। यो संसारमा कसैले कसैलाई सुख वा दुःख दिँदैन, किनकि सबैले आफ्नो कर्मको फल भोग्नु पर्दछ। यसै कारण तिमीले देवताहरूलाई दोषी बनाएर शोक गर्नुको कुनै औचित्य छैन। यसरी रतिलाई आश्वासन दिएपछि देवताहरूले भगवान शिवको नजिकमा गएर भने, तपाईँले कामदेवको कार्यका विषयमा यथार्थ रूपमा विचार गर्नुहोस्, किनकि यो कार्यमा उनको कुनै स्वार्थ रहेको थिएन। हामी तारकासुरबाट ज्यादै पीडित भएका देवताले उनलाई यो काम गर्न लगाएका थियौँ। यस समयमा रति एक्लै भएकी हुनाले धेरै दुखी हुँदै विलाप गरिरहेकी छन्। तपाईँले उनलाई सान्त्वना दिनुहोस्। यदि यो रिसले तपाईँले कामदेवको वध गर्नुभयो भने हामीले तपाईँसहित सबै देवता सहित समग्र प्राणीको अहिले संहार गर्न चाहनुहुन्छ भन्ने बुझ्नेछौँ। रतिको दुःख देखेर देवता नष्ट जस्तै भइरहेका छन्। यसै कारण तपाईँले रतिलाई शोकविहीन बनाइदिनुहोस्। देवताहरूका यस प्रकारका कुरा सुनेपछि ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले उनीहरूसँग भन्नुभयो, तिमीहरू मेरो कुरा अत्यन्तै ध्यानपूर्वक सुन। मेरो रिसबाट भएको कुरामा कुनै परिवर्तन हुन नसक्ने भए तापनि भगवान श्रीकृष्णले पृथ्वीमा अवतार नलिएसम्म रतिका ज्यादै शक्तिशाली पति शरीर विहीन भएर रहनेछन्। जुन समयमा भगवान श्रीकृष्णले द्वारका बसेर पुत्रहरू उत्पन्न गराउनेछन् त्यस समयमा रुक्मिणीको गर्भबाट यी कामदेवको जन्म हुनेछ। त्यस समयमा यी कामदेवको नाम प्रद्युम्न हुनेछ। उनले जन्म लिने बित्तिकै सम्बरासुरले यिनको अपहरण गर्नेछ। यसरी अपहरण गरेपछि त्यो सम्बरासुरले ती बालकलाई समुद्रमा फ्याँकिदिनेछ।
त्यसपछि त्यो मूर्ख असुर उनको मृत्यु भएको सम्झेर आफ्नो नगरमा जानेछ। त्यस समयसम्म तिमीले शम्बरासुरको नगरमा आनन्दपूर्वक बस्नुपर्नेछ। त्यहीँ तिम्रो आफ्नो पति प्रद्युम्नसँग भेट हुनेछ। त्यहाँ तिमीसँग भेट भएपछि कामदेव युद्धमा शम्बरासुरको वध गरेर आनन्दित हुनेछन्। ती प्रद्युम्नका नामले प्रख्यात भएका कामदेव आफ्नी पत्नी रति र शम्बरासुरको धन लिएर फेरि द्वारकामा जानेछन् भगवान शिवका। यस प्रकारका कुरा सुनेर देवताहरूको मन केही आनन्दित भएकाले उनीहरूले उहाँलाई प्रणाम गरेर हात जोड्दै भने, तपाईँले तत्कालै कामदेवलाई जीवनदान दिएर रतिको प्राण रक्षा गर्नुहोस्। देवताहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ज्यादै प्रसन्न हुँदै उनीहरूसँग भन्नुभयो, म तिमीहरूबाट धेरै प्रसन्न भएको छु। मै कामदेवलाई सबैको हृदयमा लगेर जीवित गराइदिन्छु। यिनी सधैँ मेरो गण भएर आनन्दपूर्वक घुम्नेछन्। तिमीहरू आआफ्नो ठाउँमा जाऊ, म तिमीहरूको दुःख पूर्ण रूपमा नष्ट गरिदिनेछु। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव आफ्नो स्तुति गरिरहेका देवताहरूले हेर्दा हेर्दै त्यो ठाउँबाट अदृश्य हुनुभयो। आफूमा उत्पन्न भएको आश्चर्य हटेकाले देवताहरू प्रसन्न भए। त्यसपछि भगवान शिवले बताउनु भए अनुसार सबै देवता रतिलाई उहाँले बताउनु भएको कुरा सुनाएर उनलाई आश्वस्त पारेर आफ्नो ठाउँमा गए भने रति पनि शिवको आज्ञा अनुसार शम्बरासुरको नगरमा गएर शिवले बताउनु भएको जुन समय थियो त्यो समयको प्रतीक्षा गर्न थालिन्। भगवान शिवको तेस्रो आँखाबाट प्रकट भएको अग्नि तत्कालै कामदेवलाई भस्म गराएर पनि बिना प्रयोजन प्रज्वलित भएर सबैतिर फैलिन थालेकाले चराचर प्राणी सहित तीनटै लोकमा ठुलो हाहाकार मचियो। त्यसपछि मेरो शरणमा आएका देवता र ऋषिले ज्यादै व्याकुल हुँदै हात जोडेर मलाई प्रणाम गर्दै सबै कुरा बताएकाले उनीहरूका कुरा सुनेर म भगवान शिवको स्मरण गर्दै त्यसको कारणका विषयमा विचार गरी तीनवटै लोकको रक्षा गर्ने इच्छाले विनम्र हुँदै त्यहाँ पुगे। त्यो अग्नि आफ्नो ज्वाला रूपी मालाले ज्यादै उन्मत्त भएर समग्र जगतलाई जलाउने प्रयासमा लागेको थियो। तर भगवान शिवका कृपाले प्राप्त भएको उत्तम तेजद्वारा मैले त्यो अग्निलाई तत्कालै रोकिदिएँ। मैले त्यो तीनवटै लोकलाई भस्म बनाउन उत्साहित भएको अग्निलाई आफ्नो मुखबाट शान्त ज्वाला निकालिरहेको घोडाको रूपमा परिणत गरिदिएँ। यसपछि म भगवान शिवको इच्छा अनुसार त्यो घोडामा परिणत भएको अग्निलाई लिएर समुद्रको किनारमा गएँ। म आएको देखेपछि समुद्र एउटा अलौकिक पुरुषको स्वरूप धारण गरेर हात जोड्दै मेरो नजिकमा आए। उनले मेरो विधिपूर्वक स्तुति गरेर मसँग भने, तपाईँ यहाँ आउनको कारणका विषयमा मलाई यथार्थ रूपमा बताउनुहोस्। समुद्रका यस प्रकारका कुरा सुनिसकेपछि भगवान शिवको स्मरण गर्दै लोकको कल्याणलाई दृष्टिगत गर्दै मैले भने, तिमी बुद्धिमान र लोकका लागि कल्याणदायक छौ। यो भगवान शिवको रिस हो जुन ज्यादै शक्तिशाली घोडाको रूप धारण गरेर यहाँ उभिएको छ। यो कामदेवलाई भस्म गराएर तत्कालै समग्र जगतलाई भस्म गराउन उत्साहित भएको थियो। यो देखेर ज्यादै पीडित भएका देवताहरूले र मनुष्यहरूले प्रार्थना गरेकाले मैले भगवान शिवको इच्छा अनुसार त्यहाँ गएर यो अग्निलाई रोकिदिएकाले यसले घोडाको रूप धारण गरेको हुँदा यसलाई लिएर यहाँ आएको हुँ। तिमी यो भगवान शिवको रिस रूपी घोडालाई प्रलय कालसम्म धारण गर। जुन समयमा म यहाँ आएर बस्नेछु त्यस समयमा तिमीले भगवान शिवको यो ज्यादै आश्चर्यजनक रिसलाई छाडिदिनु। यसको प्रत्येक दिनको भोजन तिम्रो जल हुनेछ। तिमीले यसमा यसलाई आफूमाथि नै धारण गर्नु अर्थात् यसलाई पानीभित्र जान नदिनु। मैले यस्तो भनेपछि समुद्रले अरूका लागि असम्भव भगवान शिवको रिस रूपी अग्नि धारण गर्न लागे। त्यसपछि त्यो रिस रूपी अग्निले समुद्रमा पसेर आफ्नो ज्वाला रूपी मालाले समुद्रको पानी दहन गर्न थाल्यो। त्यसपछि त्यो अलौकिक स्वरूप धारण गरेका समुद्र मलाई प्रणाम गरेर अदृश्य भए भने म पनि सन्तुष्ट भएर आफ्नो लोकमा गएँ। त्यो भगवान शिवको रिस रूपी अग्निको डरबाट यथार्थ रूपमा मुक्त भएको जगतले शान्तिको अनुभव गर्न थाल्यो। देवता र मुनि सुखी भए। यसरी कामदेव भस्म भएपछि पार्वतीले के गरिन् तथा उनी आफ्नी दुईवटी सङ्गिनी सहित कहाँ गइन्, मलाई यो सबै कुरा यथार्थमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, शिवको
तेस्रो आँखाबाट उत्पन्न भएको आगोले कामदेवलाई जलाएर भस्म गराएर त्यहाँ प्रकट भएको ज्यादै आश्चर्यजनक शब्दले समग्र आकाश गुन्जायमान भयो। त्यो धेरै भयानक शब्दसँगै कामदेव भस्म भएको देखेर अति डराएर व्याकुल भएकी पार्वती आफ्ना दुवै सङ्गिनी सहित आफ्नो घरमा जानुभयो। त्यो शब्दले परिवार सहित हिमालय पनि धेरै आश्चर्यमा परेकाले त्यहाँ गएकी आफ्नी पुत्रीलाई सम्झेर अति दुखी भएका थिए। यसै समयमा उनले पार्वती आफू भएतिर आइरहेकी देखे। उनी भगवान शिवसँग वियोग भएकाले रोइरहेको छोरीको अवस्थालाई देखे आफ्नी पुत्री अत्यन्त विह्वल भएकी देखेर हिमालय शोकाकुल हुँदै उनको नजिकमा पुगे। उनले आफ्नो हातले पार्वतीका आँखा पुस्दै नडराऊ भने। यसपछि हिमालयले अति विह्वल भए कि पार्वतीलाई काखमा लिएर सान्त्वना दिँदै घरमा लगे। कामदेवलाई भस्म गराएर भगवान शिव अदृश्य हुनुभएको थियो। यस कारण उहाँको विरहले पार्वती व्याकुल हुनुभयो। पिताको घरमा आएर आफ्नी मातालाई भेटेपछि पार्वतीले आफ्नो नयाँ जन्म भएको अनुभूति गर्नुभयो। उहाँले आफ्नो रूपको निन्दा गर्दै मेरो जन्म धिक्कार भयो भन्नुभयो। आफ्ना सङ्गिनीहरूले सम्झाउँदा पनि पार्वतीले सम्झन सकिरहनु भएको थिएन। उहाँलाई कुनै पनि अवस्थामा सुखको अनुभूति हुन सकिरहेको थिएन। उहाँ मेरो स्वरूप जन्म र यो कर्मलाई धिक्कार छ भन्दै सधैँ भगवान शिवका प्रत्येक चेष्टाको चिन्तन गरिरहनुहुन्थ्यो। सधैँ शिव शिवको जप गरिरहनुहुन्थ्यो। उहाँको शरीर आफ्नो पिताको घरमा भए तापनि मन भगवान शिवको नजिकमा पुगिरहेको हुन्थ्यो। ती पार्वती शोकाकुल भएर पटक पटक मूर्छित हुनुहुन्थ्यो। उहाँलाई माता पिता हिमालय र मेना तथा मैनाका सहितका दाजुभाइले सान्त्वना दिने प्रयास गरे तापनि उहाँले भगवान शिवप्रतिको आफ्नो प्रेमलाई हटाउन सक्नु भएन। शिवलाई प्रेम गर्न थालेकाले शिवलाई त्यहाँबाट बिर्सन सक्नु भएन। त्यसपछि एक दिन इन्द्रबाट अभिप्रेरित भएका तिमी नारद घुम्दै हिमालय पर्वतमा पुग्यौ। तिमी आएको देखेपछि हिमालयले तिम्रो स्वागत गर्दै कुशल मङ्गल सोधे। यसपछि तिमी उनले दिएको आसनमा बस्यौ। यसरी तिमी आसनमा बसिसकेपछि हिमालयले आफ्नो पुत्रीको चरित्रका बारेमा बताउन थाले। यस समयमा उनले तिमीलाई पार्वतीले शिवको सेवा आरम्भ गरेदेखि कामदेव भस्म भएसम्मका र शिवजी त्यहाँबाट अन्तर्ध्यान भएसम्मका सबै कुरा विस्तारमा बताए। उनका सबै कुरा सुनिसकेपछि तिमी हिमालयलाई भगवान शिवको भजन गर्ने उपदेश दिएर मन मनै शिवको स्मरण गर्दै तत्कालै त्यहाँबाट उठेर एकान्तमा रहेकी पार्वतीको नजिकमा गयौ। तिमी लोकको लागि उपकारी ज्ञानी र भगवान शिवका परम भक्त भएकाले ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट मानिन्छौ। यसै कारण तिमीले पार्वतीको नजिकमा गएर भन्यौ, हे पार्वती, तिमी मेरो कुरा ध्यानपूर्वक सुन, किनकि म तिमीलाई यथार्थ कुरा बताउन लागिरहेको छु। मेरो कुरा तिम्रा लागि कल्याणदायक र आफूले अभिलाषा गरेका वस्तुहरू प्रदायक हुनेछन्। तिमीले भगवान शिवको सेवा गरेकी भए पनि तिमीले त बिना तपस्या र एउटा कुनै घमण्डले परिपूर्ण भएर गरेकी थियौ। यसै कारण दयालाग्दो अवस्था भएका प्रति अनुकम्पा गर्नुहुने भगवान शिवले तिमीमा भएको त्यही घमण्ड नष्ट गरिदिनु भएको हो। तिम्रा स्वामी शिव वैरागी र महायोगी हुनुहुन्छ। आफ्ना भक्तलाई धेरै माया गर्नाले उहाँले कामदेवलाई जलाएर तिमीलाई छाडिदिनु भएको हो। यसैले तिमीले एकाग्रतापूर्वक तपस्या गर्दै धेरै लामो समयसम्म परम तत्त्वको आराधना गर। तिमी तपस्याबाट शुद्ध भएपछि आनकी शिवजी जस्तै भएपछि उहाँले तिमीलाई आफ्नी पत्नी बनाउनु हुनेछ र तिमीले पनि उहाँलाई कहिले परित्याग गर्ने छैनौ। तिमी हठपूर्वक शिवलाई आफ्नो बनाउने प्रयासमा नलाग। यसै कारण तिमीले भगवान शिव बाहेक अरू कसैलाई पति स्वीकार नगर्नु र भगवान शिवको यानकि परम तत्त्वको आराधनामा सदा सर्वदा लागिरहनु। तिम्रा यस प्रकारका कुरा सुनेपछि केही उत्साहित भएकी पार्वतीले प्रसन्नतापूर्वक हात जोड्दै तिमीसँग भन्नुभयो, तिमी सबैका ज्ञाता भएकाले तिमीले समग्र जगतको कल्याण हुने काम गर्दछौ। यसै कारण तिमीले मलाई भगवान शिवको आराधनाको कुनै मन्त्रको उपदेश देऊ। ब्रह्माजीले भने, पार्वतीका यस्ता कुरा सुनेपछि तिमीले उनलाई विधिपूर्वक नमः शिवाय अर्थात् पाँच अक्षर भएको
शिव मंत्र को उपदेश दियो तथा त्यो मंत्र में श्रद्धा भाव उत्पन्न कराने अभिप्राय तिमीले त्यो मंत्र सबैभन्दा प्रभावशाली भएको बताउने सिलसिलामा भन्यो। यो मन्त्रको ज्यादै आश्चर्यजनक प्रभावका विषयमा सुन। यो सुन्दा मात्र पनि भगवान शिव प्रसन्न हुनुहुन्छ। यो मन्त्र सबै मन्त्रहरू मध्ये सर्वोत्कृष्ट भएकाले यसले आफ्नो अभिलाषा अनुसारको फल प्रदान गर्दछ। तिमीले यो मन्त्रको विधिपूर्वक जप गर्दै भगवान शिवको आराधना गरेपछि उहाँ तत्कालै तिम्रो अगाडि प्रकट हुनुहुनेछ। यसकारण तिमी शौच लगायतका नियमहरूको पालना गरी भगवान शिवको स्वरूपको चिन्तन गर्दै यो पाँच अक्षर भएको मन्त्रको जप गर। यसबाट भगवान शिव चाँडै प्रसन्न हुनुहुनेछ, किनकि सबैलाई तपस्याबाट आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छ। ब्रह्माजीले भन्नुभयो, तिमी भगवान शिवको प्रिय भक्त हौ तथा आफ्नो इच्छा अनुसार जतासुकै घुमिरहन्छौ। तिमी पार्वतीलाई यसभन्दा पहिले बताइएका कुरा भनेर देवताहरूको हितलाई दृष्टिगत गर्दै स्वर्ग लोक गयौ तथा तिम्रा कुरा सुनेर पार्वती ज्यादै प्रसन्न भइन्। यसरी तिमी त्यहाँबाट गएपछि तिमीले दिएको उपदेश अनुसार भगवान शिवको तपस्या गर्ने निश्चय गरेकी हुनाले पार्वती माताले आफ्नी सङ्गिनी जया र विजय मार्फत पिता हिमालय र माता मेनासँग आज्ञा माग्नुभयो। उहाँका पिताले तत्कालै आज्ञा दिनुभयो। दिएर माता मेनाले ममताका वशमा परेर अनेकौँ प्रकारले सम्झाउने प्रयास गर्दा गर्दै घरबाट टाढा वनमा गएर तपस्या गर्ने अनुमति दिइनन्। मेनाले तपस्या गर्न वनमा जानबाट रोक्ने सिलसिलामा उमा अर्थात् बाहिर नजाऊ भने कि हुनाले त्यस समयदेखि माताको नाम उमा भएको हो। आफ्नी माता मेनाले आफूलाई बिदा नदिएकाले पार्वती ज्यादै दुखी भएकी बुझेपछि माताले पार्वतीलाई तपस्या गर्न जाने अनुमति दिइन्। यसरी आफ्ना माता पिताबाट आज्ञा पाएपछि पार्वतीले भगवान शिवको स्मरण गर्दै आफू धेरै आनन्दित भएको अनुभूति गर्नुभयो। यसपछि उहाँ आफ्ना माता पितालाई प्रणाम गरी शिवलाई सम्झँदै आफ्ना दुवै सङ्गिनी सहित तपस्या गर्नका लागि वनतर्फ प्रस्थान गर्नुभयो। यसरी हिँड्ने क्रममा उहाँले अनेकौँ प्रकारका सुन्दर वस्त्रहरू त्याग गरेर आफ्नो कमरमा तत्कालै करधनी रुखको बोक्राको लुगा र हार परित्याग गरेर छातीमा मृग चर्मको कपडा लगाएर तपस्या गर्नका लागि हिमालयबाट गङ्गा निस्किएको ठाउँमा जानुभयो। यसभन्दा पहिले जहाँ बसेर ध्यान गरिरहनुभएका भगवान शिवले कामलाई भस्म गराउनु भएको थियो। त्यो शिखर गङ्गा वतरण हिमालयबाट गङ्गा निस्किएको जुन ठाउँ थियो त्यसैका नामले प्रसिद्ध छ। पार्वतीले त्यही उत्तम पर्वतमा तपस्या गर्न थाल्नुभयो। यसरी गौरीले तपस्या गरेकी हुनाले त्यसको नाम गौरी शिखर रहेको हो। त्यहाँ पार्वतीले आफ्नो तपस्याको परीक्षणका लागि धेरै रुख रोप्नुभयो। ती पार्वतीले पहिले भुइँ शुद्ध पारेर एउटा वेदी बनाउनुभयो। त्यसपछि उहाँले मुनिहरूका लागि कठिन तपस्या आरम्भ गर्नुभयो। मन सहित इन्द्रियहरूलाई तत्कालै वशमा राखेर त्यो वेदीमा बसेर उच्च कोटिको तपस्या गर्न थाल्नुभयो। उहाँ गर्मीको समयमा दिन रात चारैतिर आगो बालेर कठोर तपस्या गर्नुहुन्थ्यो। त्यसैको बिचमा बसेर ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्थ्यो। वर्षाको समयमा वेदीमा अटल भएर बसेर ढुङ्गाको चट्टानमाथि बसेर आकाशबाट वर्षिएको पानीको धाराले निरन्तर भिजिरहनुहुन्थ्यो। यसै गरी उहाँ जाडोको समयमा निराहार बसेर एकाग्रतापूर्वक भगवान शिवको जप गर्दै सधैँ चिसो पानीमा उभिने तथा हिउँको पहाडमा बस्नुहुन्थ्यो। उहाँले यसरी भगवान शिवको ध्यान गर्नुहुन्थ्यो, परम तत्त्वको आराधना गर्नुहुन्थ्यो। कहिले कसो समय मिल्दा आफ्ना सङ्गिनीहरूसँग मिलेर आफूले लगाएका रुखहरूमा मलजल गर्नुहुन्थ्यो र त्यहाँ आएका अतिथिहरूको सत्कार पनि गर्नुहुन्थ्यो। ती अति शुद्ध चित्त हुनुभएकी पार्वती प्रचण्ड आदि धेरै कडा जाडो अनेकौँ प्रकारको वर्षा र खप्नै नसक्ने घामलाई सहन गर्नुहुन्थ्यो। आफूमाथि आइलगेका जस्तो सुखै दुःखको वास्ता गर्नुभएन। उहाँ आफ्नो मनलाई भगवान शिवमा केन्द्रित गराएर त्यहाँ अटल भएर उभिने वा बस्ने गर्नुभयो। उहाँले पहिलो वर्ष फलफुल खाएर बिताउनु भयो भने दोस्रो वर्ष पात मात्रै खाएर बिताउनु भयो। पार्वतीले यसरी तपस्या गरेर अनेकौँ वर्ष बिताउनु भयो। पार्वती पात पनि खान छोडेर भोकै बस्न थाल्नुभयो।
तर पनि वहाँ निरन्तर तपस्यामा लागिरहनु भयो। पात पनि खान छाडेपछि देवताहरूले उहाँको नाम अर्पणा राखिदिए। यसपछि पार्वती भगवान शिवको स्मरण गर्दै एउटा घोडामा उभिएर पाँच अक्षर सम्पन्न ओम नमः शिवाय मन्त्रको जप गर्दै कठोर तपस्या गर्न थाल्नुभयो। उहाँले आफ्नो शरीरका अङ्गहरू रुखका बोक्राको लुगाले ढाकेकी तथा टाउकामा जटा धारण गर्नुभएको थियो। त्यस ठाउँमा शिवको चिन्तन गर्दै तपस्या गरेर 3000 वर्ष बिताउनु भयो। त्यसपछि पार्वतीले भगवान शिवले 60000 वर्ष तपस्या गर्नुभएको ठाउँमा केही समय उभिएर मनमनै के भगवान शिव या न कि परम तत्त्व या न कि मोक्षलाई मैले पाउनका लागि सबै नियमको पालना गर्दै तपस्या गरिरहेको कुरा ज्ञात छ कि छैन होला। यदि छ भने के कारणले उहाँ यसरी धेरै लामो समयसम्म तपस्या गरिरहे कि मेरो अगाडि नआउनु भएको होला। लोकमा वेदमा र मुनिहरूद्वारा सधैँ भगवान शिवको महिमाको कीर्तन गरिन्छ। मैले सुने अनुसार भगवान शिव सबैका ज्ञात सबैका आत्मा सबैतिर देख्ने सबै ऐश्वर्य प्रदायक अलौकिक शक्ति सम्पन्न सबैको मनको भाव बुझ्ने आफ्ना भक्तहरूलाई उनीहरूको अभिलाषा अनुसारको फल अत्यन्त शीघ्र प्रदान गर्ने र सबै दुःख निवारण गरिदिने हुनुहुन्छ। यदि म सबै अभिलाषा परित्याग गरेर भगवान शिवमा ज्यादै आसक्त भएकी छु भने उहाँ मबाट प्रसन्न भइदिनुहोस्। यदि मैले नारदबाट पाएको पाँच अक्षर सम्पन्न मन्त्र उत्तम भक्तिभावले विधिपूर्वक जप गरेकी छु भने भगवान शिव मबाट प्रसन्न हुनुहोस्। यदि म भगवान शिवको भक्ति सम्पन्न र विकार रहित भएकी छु भने उहाँ मबाट प्रसन्न हुनुहोस् भन्ने चिन्तन गर्नुभयो। यस प्रकारको चिन्तन गरिरहेकी जटा धारण गरेर रुखका बोक्राको लुगा लगाएकी पार्वतीले आफ्नो शिर तलतिर पारेर धेरै लामो समयसम्म तपस्या गरिरहनु भयो। उहाँले गरेको तपस्या सम्झिएर सबै ज्यादै आश्चर्यचकित भए। पार्वतीले गरेर गरेको तपस्याको अर्को प्रभावका विषयमा पनि सुन। पार्वतीको त्यो अति कठोर तपस्या धेरै आश्चर्यजनक थियो। जो स्वभावैले एक अर्काका विरोधी थिए यस्ता प्राणी पनि त्यो आश्रमको नजिकमा पुगेपछि उहाँको तपस्याको प्रभावले मित्र हुन्थे। यसैले पार्वतीले गरेको महिमाका प्रभावले सिंह बाघ सहितका सधैँ अर्कालाई दुःख दिने पशुले कसैलाई दुःख दिँदैनथे। त्यहाँ भएका सबै रुख फल अनेकौँ प्रकारका लहरा र विचित्र प्रकारका फुलले सजिएका हुनाले त्यहाँको वन कैलाश जस्तै भएको थियो। भगवान शिवलाई प्राप्त गर्ने अभिलाषा लिएर पार्वतीले यस प्रकारको ज्यादै कठोर तपस्या गरेको धेरै वर्ष बितिसक्दा पनि भगवान शिव प्रकट हुनु भएन। त्यसपछि हिमालय मेना सुमेरु र मन्दराचल सहितले त्यहाँ आएर पार्वतीलाई शिवलाई पाउन अति कठोर भएकाले तपस्या छाडेर घर फर्किने सुझाव दिएकाले पार्वतीले भन्नुभयो, मैले यसभन्दा पहिले बताएको कुरा तिमीहरूले बिर्सिएछौ। अहिले तिमीहरू सबैले मेरो प्रतिज्ञाका बारेमा ध्यानपूर्वक सुन। जसले आफ्नो रिस रूपी अग्निले जलाएर कामदेवलाई भस्म पार्नुभयो उहाँ भगवान शिव वैरागी हुनुभए तापनि म आफ्नो तपस्याका बलले उहाँलाई अवश्य सन्तुष्ट पार्नेछु। यसै कारण तिमीहरू भगवान शिव सन्तुष्ट हुने कुरामा निश्चिन्त भएर आफ्नो ठाउँमा जाओ। जसले कामदेव सहित त्यो पर्वतको वन जलाएर भस्म पार्नुभयो म प्रकृति भएको कारणले गर्दा म उहाँकै स्वरूप भएको कारणले गर्दा उहाँकै आधा अङ्ग भएको कारणले गर्दा आफ्नो तपस्याका बलले अवश्य पनि यहाँ बोलाउनेछु। भगवान शिवको सेवा गर्ने सबैभन्दा सजिलो उपाय तपस्या नै हो। आफ्ना माता पिता र दाजुहरूसँग यसभन्दा पहिले बताइए अनुसार कुरा गरेपछि पार्वती शान्त हुनुभयो। पार्वतीका कुरा सुनेर ज्यादै आश्चर्यचकित भएका हिमालय सहित सबै पटक पटक उहाँको प्रशंसा गर्दै आफ्नो ठाउँमा गए। तिनीहरू गएपछि आफ्ना सङ्गिनीहरूले घेरिएर रहेकी पार्वती पहिलेको भन्दा पनि अझै कठोर तपस्या गर्न थाल्नुभयो। उहाँले यसरी तपस्या गरेको देखेर देवता असुर मनुष्यहरू र चराचर प्राणी सहित तिनटै लोक चिन्तित भए। त्यस समयमा देवता असुर यक्ष किन्नर चारण सिद्ध मुनि विद्याधर ठुला ठुला नाग प्रजापति गुह्यग्रहरू सबै धेरै ठुलो सङ्कटमा परेका भए तापनि उनीहरूले यसको कुनै कारण पत्ता लगाउन सकिरहेका थिएनन्। त्यसपछि देवताका गुरु बृहस्पतिको सल्लाह अनुसार
इन्द्र सहित का देवता ज्यादै व्याकुल हुँदै सुमेरु पर्वतमा म भएको ठाउँमा आए। त्यस समयमा उनीहरूका सबै अङ्ग पीडित भएका थिए। त्यहाँ आएका देवताहरूले मसँग समग्र जगत पीडित हुनुका कारणका विषयमा सोधे। पार्वती र ती परिवारका नि देवताहरूका कुरा सुनिसकेपछि मैले मनमनै शिवको स्मरण गरेर विचार गर्दा मैले सबै कुरा थाहा पाएँ। ब्रह्माजीले भन्दै जानुभयो, यसरी पार्वतीको तपस्याका प्रभावले समग्र जगत पीडित बनेको जानेपछि यो सबै कुरा विष्णुलाई बताउने अभिप्रायले म तत्कालै उनीहरूसँगै क्षीरसागरमा गएँ। हामी त्यहाँ पुग्दा विष्णु आनन्ददायक आसनमा बसिरहनु भएको थियो। यसपछि देवताहरू र मैले हात जोडेर प्रणाम गरेर स्तुति गर्ने सिलसिलामा भन्यौँ। तपस्यामा एकाग्रतापूर्वक लागे कि पार्वतीको ज्यादै कठोर तपस्याबाट धेरै पीडित भएकाले हामी हजुरको शरणमा आएका छौँ। यसै कारण हजुरले हाम्रो रक्षा गर्नुहोस्। हाम्रा यस प्रकारका कुराहरू सुनेपछि भगवान विष्णुले भन्नुभयो, मलाई पार्वतीको तपस्याको लक्ष्यको ज्ञान भएकाले अब म तिमीहरूसँगै भगवान शिवको नजिकमा जान्छु। हामी सबैले उहाँलाई पार्वतीसँग विवाह गर्न अनुरोध वा प्रार्थना गर्नुपर्दछ। हामीले जुन उपाय अपनाउँदा उहाँ पार्वतीलाई वर दिन उनको आश्रममा जानुहुन्छ त्यही उपाय प्रयोगमा ल्याउनु पर्दछ। यसै कारण हामी भगवान शिवले कठोर तपस्या गरिरहनु भएको ठाउँमा जाउँ। विष्णुका यस प्रकारका कुरा सुनेपछि सबै देवताले हठी रिसाएर जलाउन अग्रसर हुने पनि त्यस्ता प्रलयकारी पनि बनिदिने भगवान शिवसँग अति डराउँदै भने, जो डरलाग्दो काल रूपी अग्नि जस्तै प्रज्वलित र ज्यादै डरलाग्दा आँखा भएको हुनुहुन्छ, उहाँ अति रिसाह पनि भइदिने भगवान शिवका नजिकमा हामी जान सक्दैनौँ। किनकि जसरी उहाँले पहिले रिसाएर कामदेवलाई भस्म पारिदिनु भएको थियो, त्यसरी नै उहाँले हामीलाई पनि जलाइदिन सक्ने ठुलो सम्भावना रहेको छ। इन्द्रसहितका देवताका यस प्रकारका कुरा सुनेपछि विष्णु भगवान तिमीहरूलाई सान्त्वना दिने सिलसिलामा भन्नुभयो, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन। भगवान शिव देवताका अधिपति हुनुभएकाले उहाँले हामी आनन्दित हुने कार्य अवश्य पनि गर्नुहुन्छ। यसै कारण उहाँले तिमीहरूलाई भस्म गराउनु हुने छैन। यसै कारण भगवान शिवलाई ज्यादै कल्याणदायक सम्झेर हामी सबै उहाँका शरणमा जानुपर्दछ। भगवान शिव पुराण पुरुष सबैको ईश्वर वरण गर्न योग्य तपस्वी र परमात्मा स्वरूप हुनुभएकाले हामीले अनिवार्य रूपमा उहाँका शरणमा जानै पर्दछ। ब्रह्माजीले भन्नुभयो, विष्णुका यस प्रकारका कुरा सुनेपछि सबै देवता उहाँसँगै भगवान शिवको दर्शन गर्न गए। पार्वतीको आश्रम कैलाश जाने बाटैमा रहेको थियो। यसै कारण पार्वतीले गरेको तपस्या हेर्न धेरै उत्साहित भएका विष्णु सहितका देवता पार्वतीको आश्रममा गए। पार्वतीले गरेको कठोर तपस्या देखेर सबै देवता उहाँको उत्तम तेजले यथार्थ रूपमा ढाकिए। तिनीहरू एकाग्रतापूर्वक तपस्या गरिरहेकी ती तेज सम्पन्न पार्वतीलाई नमस्कार गरेर उनको तपस्याको धेरै धेरै प्रशंसा गर्दै भगवान शिव विराजमान हुनुभएको ठाउँमा गए। त्यहाँ पुगेपछि तिमीलाई उहाँको नजिकमा पठाएर सबै देवता भगवान शिव रहनु भएको ठाउँभन्दा टाढै उभिएर रहे। उनीहरूले त्यहीँबाट भगवान शिव रिसाउनु भएको छ कि छैन भनेर हेरिरहे। तिमी कसैसँग डराउँदैनौ तथा भगवान शिवका विशेष भक्त पनि हौ, यसैले तिमी भगवान शिवको नजिकमा पुग्दा उहाँ ज्यादै प्रसन्न मुद्रामा रहनु भएको देख्यौ। त्यसपछि तिमीले आएर विष्णु सहितका देवतालाई भगवान शिवको नजिकमा पुर्यायो। त्यहाँ पुगेपछि विष्णु सहितका देवताले भगवान शिव ज्यादै प्रसन्न मुद्रामा आनन्दपूर्वक बसिरहनु भएको देखे। त्यस समयमा भगवान शिव आफ्ना गणहरूबाट घेरिएर तपस्वीको रूपमा योगासनमा बस्नुभएको थियो। उहाँको दर्शन पाएपछि म सहित विष्णु र अन्य देवता सिद्ध र मुनिहरूले उहाँलाई प्रणाम गरेर वेद र उपनिषद्हरूका सूत्रहरूद्वारा उहाँको स्तुति गर्न थाल्यौँ। यस प्रकारले देवताहरूले भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गरेको देखेपछि नन्दीले भगवान शिवसँग भने, देवता र मुनिहरू ज्यादै सङ्कटमा परेकाले हजुरको शरणमा आएका हुनाले
तपाईले तिनीहरुको उद्धार गरिदिनु पर्ने भयो। नन्दीका यस्ता कुरा सुनेपछि भगवान शिवले बिस्तारै बिस्तारै आँखा खोलेर ध्यान गर्न छाड्नु भएर आफ्नो शरणमा आएका देवताहरूसँग भन्नुभयो, तिमीहरू मेरो नजिकमा किन आएका हो? तिमीहरू यहाँ आउनुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताओ। भगवान शिवका यस प्रकारका कुरा सुनेर ती प्रसन्न भएका देवताहरूले आफूहरू आउनको कारण बताउनका लागि सङ्केत गर्दै विष्णुको मुखमा हेरे। त्यसपछि भगवान विष्णुले देवताहरू उहाँको शरणमा आउनु पर्ने कारणका बारेमा बताउन थाल्नुभयो। विशेष गरेर तारकासुरले देवताहरूलाई धेरै दुःख दिइरहेको छ, यी देवताहरूलाई उसको पीडाबाट मुक्त गराउने कार्य तपाईँबाट मात्र सम्भव छ, किनकि त्यो तारकासुरको वध तपाईँको न्यायसङ्गत पुत्रबाट मात्र हुन सक्दछ। मेरो यो भनाई कटु सत्य भएकाले तपाईँले यसमा विचार गर्ने कृपा गरिदिनुहोस्। तपाईँलाई नमस्कार छ, तपाईँले तारकासुरबाट ती पीडित भएका यी देवताहरूको उद्धार गरिदिनुहोस्। यसका लागि तपाईँले पार्वतीसँग विवाह गरिदिनुहोस्। मैले शिवजीले भन्नुभयो, मैले पार्वतीसँग विवाह गर्ने बित्तिकै सबै देवता ऋषि र मुनि विषय वासनामा आसक्त हुने भएकाले तिनीहरू परमार्थको मार्गमा हिँड्न असमर्थ हुनेछन्। मैले हेर्दा मैले मात्रै तपस्या गरे जस्तो देखिए तापनि यो तपस्या सम्पूर्ण मुनिहरूका लागि सम्पूर्ण देवताहरूका लागि रहेको छ। यसको अर्कै प्रकारको फल प्राप्त हुनेछ यदि मैले यो योग मार्गलाई छोडे भने। पार्वतीले आफ्नो विवाह हुने बित्तिकै कामदेवलाई जीवित गराइदिनेछन्। मैले कामदेवलाई जलाएर देवताहरूको धेरै ठुलो कार्य पूर्ण गरिदिएको छु। आजदेखि तिमीहरू सबै मसँगै यथार्थ रूपमा निष्काम भएर रहनु। अहिले म जसरी बसेको छु त्यसै गरी तिमीहरूले पनि अलग अलग रहेर कुनै विशेष प्रयत्न नगरी अति कठोर तथा उत्तम तपस्या गर्न सक्नेछौ। ती कामदेव नभएपछि तिमीहरू सबै देवता समाधिका माध्यमद्वारा परम आनन्दको अनुभूति गर्दै विकार रहित बन, किनकि काम नरकमा पुर्याउने माध्यम भएकाले कामबाट रिस तथा रिसबाट मोह उत्पन्न हुन्छ तथा मोह उत्पन्न भएपछि तपस्यामा व्यवधान आउँदछ। यसै कारणले तिमी सबै देवताहरूले काम र रिसलाई परित्याग गर्नै पर्दछ। भगवान् शिव ब्रह्मा विष्णु देवता र मुनिहरूलाई यस प्रकारको उपदेश दिएर पहिले जस्तै गरी आफ्ना पार्षदहरूले यथार्थ रूपमा घेरिएर फेरि एकाग्रतापूर्वक ध्यान गर्न थाल्नुभयो। उहाँ आफ्नै मनमा स्वयं आत्मा स्वरूप आकारविहीन विकार रहित दोष रहित परभन्दा पनि पर रहने नित्य ममताविहीन स्वतन्त्र शब्ददेखि पर रहने गुण रहित ज्ञानद्वारा बुझिने र प्रकृतिभन्दा पर रहनुभएका परमात्माको चिन्तन गर्न थाल्नुभयो। यो संसारमा भएका समग्र प्राणीका सृष्टिकर्ता भगवान् शिव ध्यान गर्दा गर्दै परम आनन्दमा डुब्नुभयो। यसरी भगवान् शिव ज्यादै एकाग्रतापूर्वक ध्यानमा लाग्नु भएको देखेपछि विष्णु सहितका देवताले नन्दीसँग सुझाव मागेकाले नन्दी फेरि स्तुति गर्नुपर्ने बताएकाले देवताहरू उहाँको स्तुति गर्न थाले। हामी हजुरका शरणमा पर्न आएका छौँ, तपाईँले हामीलाई यो दुःखबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। देवताहरूले यसरी ज्यादै दुःखी हुँदै भगवान् शिवको स्तुति गरिसकेपछि तिनीहरू सबै प्रेम भावले व्याकुल हुँदै डाँको छोडेर रुन थाले। मसहित विष्णुले भक्तिपूर्वक मनमा भगवान् शिवको स्मरण गर्दै दुःखी वचनमा उहाँसँग भन्न थाल्यौँ, म विष्णु सहित देवताहरूले यस प्रकारले धेरै स्तुति गरिसकेपछि भगवान् शिवले ध्यान परित्याग गरेर आँखा खोल्नुभयो। त्यस समयमा उहाँको मन ज्यादै प्रसन्न थियो। तिमीहरू यहाँ आउनुपर्ने कारणका विषयमा मलाई विस्तारमा बताओ। तब विष्णुजीले भन्नुभयो, तपाईँ सबै कुराका ज्ञाता र अर्काको मनको कुरा जान्ने ईश्वर हुनुहुन्छ, यसैले हजुरलाई हामी आउनको कारण ज्ञात हुनुपर्ने हो। तर पनि तपाईँले सोध्नु भएको हुँदा म विस्तारपूर्वक बताउँछु। हामी देवताहरूलाई तारकासुरले अनेकौँ प्रकारका दुःख दिएको हुनाले हामीले तपाईँलाई प्रसन्न गराउने प्रयास गरेका हौँ। उनीहरूले तपाईँकै लागि भनेर हिमालयकी कन्याका रूपमा पार्वतीलाई प्रकट गराएका हुन्। पार्वतीको गर्भबाट उत्पन्न तपाईँको पुत्र मात्र तारकासुरको वध गर्न सक्षम हुनेछन्, किनकि ब्रह्माले त्यो असुरलाई यस्तै वरदान दिएकाले अरूबाट उसको वध हुनै सक्दैन।
यसै कारण उसले निडर भएर समग्र संसारलाई दुःख दिइरहेको छ भने अर्कातिर नारदको उपदेश अनुसार जाँदै कठोर तपस्या गरिरहेकी पार्वतीको तेजले चराचर प्राणी सहित तीनवटै लोकलाई यथार्थ रूपमा ढाकेको छ। यसै कारण तपाईँले पार्वतीलाई वरदान दिन त्यहाँ जानु भएर देवताहरूलाई दुःखबाट मुक्त गराइदिनुहोस्। मेरो र देवताहरूको मन तपाईँको विवाहको उत्सव हेर्न ध्यान धेरै धेरै उत्साहित भएको छ। यसै कारण तपाईँले वैदिक विधि अनुसार आफ्नी जन्म जन्मकी जो पत्नी हुन्थे पार्वतीसँग विवाह गर्नुहोस्। तपाईँले रतिलाई दिनुभएको वरदान परिपूर्ण हुने समय आएको हुनाले आफ्नो प्रतिज्ञा चाँडै सफल बनाउनुहोस्। यसरी उहाँसँग अनुरोध गरिसकेपछि विष्णु सहितका देवता र महर्षिहरूले अनेकौँ प्रकारका स्तोत्रहरूद्वारा फेरि उहाँको स्तुति गरे। यसपछि वैदिक मर्यादा पालन गर्दै आफ्ना भक्तहरूको वशमा रहनुहुने भगवान् शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, मैले तिमीहरूलाई ज्यादै उचित र विवेकपूर्ण कुरा बताउन लागेको हुनाले तिमीहरूले ध्यानपूर्वक सुन। मनुष्यहरूले विवाह गर्ने काम ज्यादै अनुचित हो किनकि विवाह धेरै बलियोसँग बाँधेर राख्ने एउटा ज्यादै ठुलो साङ्लो हो। यो संसारमा धेरै प्रकारका कुसङ्गत रहेका छन्। तिनीहरूमध्ये सबैभन्दा खराब काम वासनाद्वारा जोडिएको सङ्गतको हो। मनुष्य सबै प्रकारका बन्धनबाट मुक्त हुन सक्छन् तर काम वासनाबाट त्यो काम वासना रूपी सङ्गतको बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनन्। यसै गरी फलाम र काठबाट बनाएको बन्धनमा बलियोसँग बाँधिएको मनुष्य पनि एक दिन त्यो बन्धन वा कैदबाट छुट्दछ तथा स्त्री अथवा पुरुष अथवा पुत्र लगायतको बन्धनमा परेको मनुष्य कहिल्यै छुट्न सक्दैन किनकि यो बन्धनमा पार्ने विषय वासना सधैँ बढी नै रहन्छ। जसको मन विषय वासनाको वशमा परेको हुन्छ उसले स्वप्नमा पनि मुक्ति वा मोक्ष प्राप्त गर्न सक्दैन। यसै कारण सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले विषय वासनालाई परित्याग गर्न सक्नु पर्दछ। जसद्वारा मनुष्य मृत्युको मुखमा पर्छ त्यो विषय वासना हलाहल विष हो। यसैले विषय वासनामा आसक्त भएको व्यक्तिसँग कुराकानी मात्र गर्ने मनुष्य क्षणभरमा पतित हुन्छ। विद्वानहरूले विषय वासनालाई चिनी मिसाएको मदिरा बताएका छन्। मलाई विषय वासनाका यी सबै दोषको ज्ञान भए तापनि म तिमीहरूको इच्छा भने परिपूर्ण गरिदिनेछु किनकि म आफ्ना भक्तको अधीनमा रहने भएकाले उनीहरूको प्रसन्नताका लागि उचित वा अनुचित सबै काम गर्छु। यसैले म तीनवटै लोकमा अयोग्यकर्ताका रूपमा प्रसिद्ध भएको छु। मैले आफ्ना भक्तहरूका लागि अनेकौँ पटक धेरै कष्टहरू सहेको छु तथा घरको मालिक बनेर विश्वान र मुनिको दुःख हटाइदिएको छु। अहिले धेरै बताइरहनुको कुनै औचित्य छैन। तिमीहरूलाई मेरो प्रतिज्ञाको राम्रो ज्ञान छ। मैले आफ्नो स्वभाव अनुसार आफ्ना भक्तहरूलाई तत्कालै सङ्कट मुक्त गरिदिन्छु। मलाई तारकासुरले तिमीहरूलाई दिएको त्रासको ज्ञान भएकाले म त्यसको विशेष विधि गर्ने कार्यमा लाग्नेछु। न त मेरो मनमा विवाह गर्ने चाहना छैन तर पनि म पुत्र जन्माउनका लागि पार्वतीसँग विवाह गर्नेछु। यसैले तिमीहरू निश्चिन्त भएर आफ्नो ठाउँमा जाओ। यस प्रकारका कुराकानी गरेपछि भगवान् शिव मौन धारण गरी ध्यानमा एकाग्र हुनुभयो भने विष्णुसहितका सबै देवता आफ्नो ठाउँमा गए। यसरी देवताहरू आफ्नो लोकमा गएपछि भगवान् शिव पार्वतीको तपस्याको परीक्षण गर्ने मनसायले समाधिमा बस्नुभयो। त्यस समयमा उहाँ आफैमा आफ्नै परभन्दा पनि परको माया रहित स्वरूपको चिन्तन गर्न थाल्नुभयो। त्यो ध्यान गर्न योग्य वस्तुका रूपमा साक्षात् भगवान् शिव नै रहनु भएको थियो। यो समग्र जगतको सृष्टि भगवान् शिवबाटै भएको हो। त्यस समयमा पार्वती ज्यादै कठोर तपस्या गरिरहनु भएको थियो। उहाँले गरेको त्यो तपस्या देखेर भगवान् शिव ज्यादै आश्चर्यचकित हुनुभयो। आफ्नो भक्तका वशमा रहने भगवान् उहाँको समाधिमा व्यवधान उत्पन्न हुन लाग्यो। आफ्ना भक्तले त्यत्रो समयसम्म तपस्या गर्दा पनि आफूले कुनै प्रकारको उचित वरदान नदिएको कारणले गर्दा शिवजीको तपस्यामा व्यवधान उत्पन्न भयो। भगवान् शिवले वशिष्ठ सहितका सप्तर्षिहरूको स्मरण गर्नुभएकाले ती सातवटै ऋषि तत्कालै उहाँको नजिकमा पुगे। उनीहरूको अनुहार ज्यादै हँसिलो थियो भने तिनीहरू आफ्नो सौभाग्यको प्रशंसा गरिरहेका थिए। उनीहरू आएको देखेपछि धेरै प्रसन्न हुनुभएका भगवान् शिवले मुसु मुसु हाँस्दै भन्नुभयो,
तिमीहरू मेरो कल्याणको कामना गर्ने र सबै वस्तुका ज्ञाता भएकाले मेरो कुरा ध्यानपूर्वक सुन। यस समयमा हिमालयकी पुत्री पार्वती ज्यादै एकाग्रतापूर्वक गौरी शङ्कर नाम भएको पर्वतमा तपस्या गरिरहेकी छन्। उनले त्यो तपस्या मलाई प्रतिका रूपमा पाउने यानि कि परम तत्त्वलाई प्राप्त गर्ने अभिलाषा लिएर गरेकी हुन्। यस समयमा उनको सेवा उनका सङ्गिनीहरूले गरिरहेका छन्। उनले म बाहेक अन्यसँग विवाह नगर्ने निश्चय गरेकी छन्। यसै कारण तिमीहरूले त्यहाँ गएर प्रेम भाव देखाउँदै उनको निश्चय परीक्षण गर। त्यहाँ तिमीहरूले कष्ट कपटपूर्ण कुरा मात्र गर्नु पर्दछ। यो मेरो आज्ञाको पालना भएकाले तिमीहरू द्विविधामा नपरि यो कार्य सम्पन्न गर। भगवान् शिवबाट यस प्रकारको आज्ञा पाएपछि सप्तर्षिहरू तत्कालै पार्वतीले तपस्या गरिरहेको ठाउँमा गए। उनीहरूले त्यहाँ पुगेपछि पार्वतीलाई तपस्याकी प्रतिमूर्ति अर्की सिद्धि जस्तै तथा उनी सहनै नसक्ने तेज सम्पन्न भएकी परास्वरूपा देवी देखे। उनी आफ्नो उत्तम तेजले प्रकाशमय भइरहेकी थिइन्। ती सप्तर्षिहरूले मातालाई मनमनै प्रणाम गर्दै आफ्नो शिर निहुराएर भने, तिमीले केका लागि यस्तो कठोर तपस्या गरेकी हौ तथा यो तपस्याको फल स्वरूप कुन देवता वा कुन प्रकारको फल प्राप्त गर्ने अभिलाषा लिएकी छौ? ती मुनिहरूका यस प्रकारका कुरा सुनेपछि पार्वती उनीहरूका अगाडि ज्यादै गोपनीय रहस्य खोल्दै भन्न लाग्नुभयो, मैले आफ्नो बुद्धि अनुसार जसको चिन्तन गरिरहेकी छु त्यसका विषयमा म तिमीहरूलाई विस्तारमा सुनाउँछु। तिमीहरूले मेरा ज्यादै असम्भव कुरा सुनेर मेरो उपहास गरौला भनेर द्विविधामा परेकी भए तापनि बताउँछु के गर्नु। यो मेरो मन ज्यादै दृढतापूर्वक एउटा उत्कट कर्मको अनुष्ठानमा लागेको हुनाले यसो गर्न विवश छ। यो पानीमाथि एउटा ज्यादै ठुलो र अग्लो पर्खाल बनाउन चाहन्छु। नारदबाट पाएको उपदेश अनुसार मैले भगवान् शिवलाई पतिका रूपमा पाऊँ भनेर यो ज्यादै कठोर तपस्या गरेकी हुँ। यो मेरो मनरूपी पक्षी बिना पखेटा जबरजस्ती आकाशमा उडिरहेको छ। यसको त्यो अभिलाषा मेरो स्वामी भगवान् शिवले पात्र पूर्ण गरिदिन सक्नुहुन्छ। शिवले मात्र पूर्ण गरिदिन सक्नुहुन्छ। पार्वतीका यस प्रकारका कुरा सुनेर सप्तर्षिहरूले हाँसेर पार्वतीको सम्मान गर्दै कपटपूर्ण वचनमा भने, ती कुनै कुराको ज्ञान नभएका नारद आफूलाई ज्यादै ठुलो महात्मा सम्झन्छन्। उनको मन धेरै दुष्ट छ, तिमीलाई उनको चरित्रको ज्ञान रहेनछ। नारदले छल कपटपूर्ण कुरा गरेर अरूको मनलाई मोहित बनाइदिने भएकाले उनका कुरामा लाग्नुको कुनै औचित्य छैन। दक्षका पुत्रहरू नारदको उपदेशका कारणले गर्दा फेरि फर्किएर आफ्नो घरमा आएनन्। उनले दक्षका अन्य पुत्रहरूको अवस्था पनि त्यस्तै बनाइदिए। तिनीहरू पनि उनको भनाइमा लागेर योगी भए। उनैको उपदेश चित्रकेतुको घर बिग्रियो। उनको चेलो बनेका प्रह्लादले आफ्ना पिता हिरण्यकश्यपबाट धेरै पीडित हुनु पर्यो। उनले सधैँ अर्काको बुद्धिमा भ्रम उत्पन्न गराइदिने काम गर्दछन्। नारदले जसबाट जसलाई उपदेश दिन्छन् ती आफ्नो सबै परित्याग गरेर सन्यासी बन्दछन्। उनको शरीर उज्जवल देखिए तापनि मन धेरै मैलो छ। हामी उनीसँगै बस्ने भएकाले हामीले उनलाई नजिकबाट चिनेका छौँ। उनको उपदेश सुनेर ठुला ठुला विद्वानबाट सम्मानित हुनुपर्ने हजुरले पनि भ्रममा परेर ज्यादै कठोर तपस्या गरिरहनु भएको छ। तिमीले जसका लागि ज्यादै कठोर तपस्या गरिरहेकी छौ, उहाँ भगवान् शिव वैरागी विकार रहित र काम वासनाको धेरै ठुलो शत्रु हुनुहुन्छ। उहाँले आफ्नो शरीरमा अमाङ्गलिक वस्तु धारण गर्नुहुन्छ। उहाँमा लाज नामको कुनै एउटा पनि वस्तु छैन। उहाँको घरद्वार पनि केही छैन। उहाँ कुन कुलमा उत्पन्न हुनुभएको हो भन्ने निश्चय पनि छैन। उहाँ हेला गर्न योग्य वेश धारण गरेर भूत र प्रेतहरूसँग बस्नुहुन्छ र त्यसै गरी दिगम्बर भएर हातमा त्रिशूल लिएर घुम्नुहुन्छ। ती दुष्ट नारदले आफ्नो प्रभावले हजुरलाई भ्रममा पारेर भ्रमको संसारमा पारेर यस प्रकारको तपस्यामा लगाइदिए। यस्तो पतिबाट कस्तो सुख पाउने आशा हजुरबाट भएको छ? यसभन्दा पहिले भगवान् शिवले धेरै विचार गरेर सतीसँग विवाह गर्नुभयो, तर उहाँको स्वभावका कारणले सती उहाँसँग धेरै दिन रहन सकिनन्। उहाँले उनलाई अनावश्यक दोष लगाएर परित्याग गरिदिनुभयो तथा आफू स्वतन्त्र भएर आफ्नो कलाविहीन र शोकरहित स्वरूपको ध्यान गर्दै त्यसैमा आनन्दपूर्वक रमाउन थाल्नुभयो। जो सधैँ एक्लै बस्न चाहने शान्त सङ्गत रहित अद्वितीय हुनुहुन्छ, उहाँसँग कुनै पनि स्त्रीले आफ्नो जीवन बिताउन सक्दैनन्। अहिलेसम्म केही पनि बिग्रिएको छैन, यसैले
हजुर हाम्रो कुरा मानेर दुष्ट बुद्धि त्याग गरेर आफ्नो घरमा जानुहोस्। यसो गर्दा हजुरको कल्याण हुनेछ। हजुरका लागि योग्य वर सबै गुण सम्पन्न भगवान विष्णु लगायत जसलाई पनि हजुरले रोज्न सक्नुहुन्छ। ती लक्ष्मीका स्वामीसँग पनि हजुरको सम्बन्धको आवश्यकता छ। अनेकौँ प्रकारका क्रीडा गर्न धेरै सिपालु छन्। हामीले बरु भगवान विष्णुसित हजुरको विवाह गराइदिन्छौँ तथा त्यो विवाह हजुरका लागि ज्यादै आनन्ददायक हुनेछ। अथवा त्रिलोकमा अत्यन्तै शक्तिशाली वर जो रहेको छ उसैसँग विवाह हुनेछ। यसमा यसै कारण हजुरले भगवान शिवसँग विवाह गर्ने भन्ने यो जिद्दीलाई परित्याग गरिदिनुहोस्। किनकि हजुरका लागि त्यहाँ भन्दा उत्तम धेरै धेरै सर्वोत्तम धेरै धेरै प्रकारका वरहरू संसारमा रहेका छन्। ती सप्तर्षिहरूका यस प्रकारका कुरा सुनेपछि पार्वतीले हाँस्दै तिनीहरूसँग भन्नुभयो, तिमीहरूले आफ्नो बुद्धि अनुसार ठिकै भन्यौ, तर म आफ्नो जिद्दीमा अडिग रहन्छु। मेरो शरीर पर्वतबाट उत्पन्न भएको हुनाले ममा स्वाभाविक रूपमा कठोरपन रहेको छ। यसै कारण तिमीहरूले मलाई यो तपस्या गर्नबाट रोक्ने प्रयास नगर। नारदको उपदेश मेरा लागि ज्यादै कल्याणदायक भएकाले म त्यो बिर्सन्न जसले गुरुको वचन सत्य मान्छ त्यसले यो लोक र परलोकमा सुख पाउँछ। यसैले जस्तो सुखी अवस्थामा पनि गुरुको वचन पालना गर्नु पर्दछ। यदि मेरो घर बिग्रियो भने पनि यो जिद्दीले मलाई सधैँ सुखी बनाउनेछ। मैले तिमीहरूले भनेको कुराबाट जे बुझेँ त्यसको सार बताउँछु। तिमीहरूले विष्णुलाई सद्गुण सम्पन्न र क्रीडा गर्न ज्यादै सिपालु तथा भगवान शिवलाई गुण रहित बतायो। अब मबाट यसको कारणका विषयमा सुन। भगवान शिव साक्षात परब्रह्म हुनुभएकाले उहाँ विकार रहित हुनुहुन्छ। उहाँले आफ्ना भक्तहरूका लागि शरीर धारण गर्नुभए तापनि लौकिक गरिमा देखाउन चाहनुहुन्न। यसै कारण उहाँले सन्यासीको रूप धारण गर्नुहुन्छ। किनकि भगवान शिव परम आनन्द स्वरूप हुनुहुन्छ। जो मायाको वशमा परेको छ त्यसको मात्र आभूषण लगायतमा रुचि रहेको हुन्छ। भगवान शिव सबैमा एकै प्रकारको विचार राख्ने जन्म रहित माया विहीन नदेखिएको गति सम्पन्न र विराट स्वरूप हुनुहुन्छ। उहाँले कुनै विशेष धर्म वा जातिका आधारमा कसैमाथि अनुकम्पा गर्नुहुन्न। मैले आफ्नो गुरुको कृपाका प्रभावले भगवान शिवका विषयमा यथार्थ रूपमा जानेकी छु। यदि भगवान शिवले मसँग विवाह गर्न स्वीकार गर्नुभयो भने म सधैँ कुमारी नै बस्छु, तर अरूसँग विवाह गर्दिने। यदि सूर्य पश्चिमबाट उदाउन थाले सुमेरु पर्वत आफ्नो ठाउँबाट विचलित भयो, आगोको तातो बनायो र पर्वतको चुचुरोमा कमल फुल्न थाल्यो भने पनि म आफ्नो अभिलाषालाई कदापि परित्याग गर्ने छैन। ओम तब तत्त्वं न जानामि किदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गत पार्वती खण्डको यो तपस्याहरूको प्रसङ्ग अत्यन्तै पावन प्रसङ्ग श्रवण गऱ्यौँ। भोलिका दिनमा यस अगाडिका कथाहरू लिएर अवश्य पनि उपस्थित हुनेछौँ। भगवान् श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरको परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।